राम्रो हुन्छ कपडा लगाउँदा खुसी लाग्छ युट्युबमा देखाउँदा झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दा छ। नमस्कार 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 अनि हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम इन्टरभ्यू तपाईँको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकमा म हरि केसीको तर्फबाट। तपाईँ पनि यसै नयाँ प्रतिभा छ भने हाम्रो साथीलाई सम्पर्क गर्न सक्नुहुन्छ। रुकुम रोल्पा सल्यान प्युठा सुर्खेत जाजरकोट अरे रुकुम रोल्पा सल्यान प्युठा सुर्खेत जाजरकोट दाङबर दिया नेपालगञ्ज दाङबर दिया नेपालगञ्ज घुम्ने कहिले हो त नानै दाङबर दिया नेपालगञ्ज घुम्ने कहिले हो त नानै हे कान्छी दाङबर दिया नेपालगञ्ज घुम्ने कहिले हो त नानै। दर्शकबिन नमस्कार, म गङ्गा थापा उपस्थित भइसकेको छु सदा झैँ यहाँहरूको माझमा। फेरि पनि आज मैले एउटा नयाँ प्रतिभाशाली व्यक्तिलाई लिएर उपस्थित भइसकेको छु। पक्कै पनि यसभित्रको कार्यक्रम हेरेर थाहा पाइसक्नु भएको छ आजको हामीसँग हुनुहुन्छ साङ्गीतिक क्षेत्रमा बिल्कुलै नयाँ पनि नभनौँ तर पनि सङ्घर्ष गर्दै आइराख्नु भएको यति सानो उमेरमा लाउने खानी खेल्ने उमेरमा पढ्ने उमेरमा उहाँले थुप्रै किसिमका सङ्घर्षहरू गर्दै आउनुभएको छ र गीत सङ्गीतलाई नै अँगाल्दै अगाडि बढ्नुभएको छ। यो सानो उमेरमा उहाँले रेडियो प्रोग्रामदेखि लिएर विभिन्न लोकदोरी कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइसक्नु भएको छ र यसै क्रममा हामीसँग आज जोडिनु भएको छ दाङदेखि काठमाडौँ आउनुभएको हरि केसी हुनुहुन्छ उहाँको शुभ नाम चाहिँ। र यो सानो उमेरमा गीत सङ्गीतलाई नै किन मन पराउनु भयो साङ्गीतिक क्षेत्रलाई नै किन अँगाल्नु भयो त उहाँको यी यावत कुराहरू अन्तरङ्ग कुराकानी समक्ष राख्ने क्रममा अब म भनी जाउँ हरि केसीलाई चाहिँ स्वागत गर्नेछु। भाइ स्वागत छ यहाँलाई। हजुर धन्यवाद। हरि केसी हजुर दाङदेखि काठमाडौँ आउनुभयो, के छ हाल खबर? एकदमै ठिक छ। कति दिनको बसाइ रहनेछ काठमाडौँमा? काठमाडौँमा अब आज नै फर्किनुपर्छ। यति सानो उमेरमा होइन अहिले एसी दिने भन्दै हुनुहुन्छ है, यो सानो उमेरमा गीतलाई नै किन रोज्नु भयो? पहिलो प्रायोरिटी चाहिँ गीतलाई किन दिनुभयो? गीतले चाहिँ एउटा हुन्छ नि सुख दुःखमा सुनेर साथ सुनेपछि त्यो गीतबाट धेरै कुराहरू सिक्ने होइन, धेरै कुराहरू बिर्सने, नराम्रा कुराहरू बिर्सिने, सकारात्मक सोचाइ हुने होइन, त्यही भएर चाहिँ गीत मलाई अति मनपर्छ। ठिक छ, त्यो मैले माने तपाईँको। अब यो उमेरमा त पढ्ने उमेर होइन तपाईँको? हजुर, पढाइलाई पनि निरन्तरता नै दिइरहेको छु। कतिको सहज भइरहेको छ तपाईँले यो साङ्गीतिक क्षेत्र अपनाउनु भएको छ, गीत सङ्गीतलाई माया गर्नुभएको छ, मन पराउनु भएको छ होइन, कतिको सहज भइरहेछ? अब हल्का गाह्रो त भइहाल्छ होइन, दुईवटा क्षेत्र एकैचोटि अँगाल्दा उसलाई पनि, त्यही पनि सहजता नै लागिरहेको छ। टाइम म्यानेज गर्नुभएको छ? हजुर। कस्तो छ यसलाई चाहिँ सिक्ने क्रम जारी छ कि अथवा के छ अलिकति त्यो पनि बताइदिनुहोस्। त्यस्तो अब क्लासहरू चाहिँ लिएको छैन, आफै गाउने, यसो कहिले काहीँ प्र्याक्टिस गर्ने। विशेष गरेर कस्तो खालको गीतहरू गाउन मन पराउनुहुन्छ? म विशेष गरी लोकदोरी खालकै गीत। ओके, आदरणीय दर्शकबिन, लोक पारखीहरूको लागि चाहिँ एकदमै उदयमान भएको छ नयाँ कलाकार साङ्गीतिक क्षेत्रमा। अब हामी एउटा मिठो गीत पनि यहाँहरूलाई सुनाउनेछौँ। भाइ कुन गीत सुन्छौँ हामी अब? म शक्तिचन्द दाईको फुल्दै फुल्दै जाऊ मैरुन्जो सम्झेर तिमीले भुल्दै जाऊ। ओके, कति एकदमै राम्रो छ यो गीत, ल सुनाउनु होला। हे सानो तिमलाई सम्झेको बखत सानो हात काटेर देखै हो रगत सानो फुल्दै फुल्दै जाऊ मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ सम्झेको बखत सानो हात काटेर देखै हो रगत सानो फुल्दै फुल्दै जाऊ मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ। एकदमै एकदमै राम्रो छ यो गीत, मै रुन्छु सम्झेर तिमीले चाहिँ भुल्दै जाऊ भन्ने गीत चाहिँ साह्रै राम्रो छ, एकदमै हिट सुपर हिट भएको थियो र
हरि भाइले गाएको जुन स्वर छ त्यसमा पनि दमदार प्रस्तुति छ, एकदमै राम्रो लाग्यो यो गीत सुन्दाखेरि। अबको दिनमा होइन गीतलाई कसरी अँगाल्दै हुनुहुन्छ, कसरी अँगाल्ने प्लान बनाउनु भएको छ? अब चाहिँ मैले एसी डिएसी यतै काठमाडौँतिर आएर क्लासहरू लिने अनि त्यसरी 11-12 क्लास यतै पढ्ने त्यसरी नै सोचिरहेको छु प्लान। सँगसँगै अब पढ्दै पनि गीतलाई पनि माया गर्ने, अँगाल्ने, अब गाउँदै जाने, सिक्दै जाने यो क्रम जारी रहनेछ होइन त। अब पारिवारिक अलिकति परिवारतिर पनि जाउँ, घर परिवारमा को को हुनुहुन्छ? घर परिवारमा मम्मी बाबा दिदी बहिनीहरू हुनुहुन्छ। मम्मी बाबा अनि दिदी र बहिनी अनि एउटा छोरा? हजुर। ओहो, एउटा छोरा भनेपछि त निकै पुलपुलेको हुन्छ भन्छन् नि। त्यस्तो फुलफुलेको त छैन अनि जे होस् सबैजनाको माया पाएको हुन्छ, एउटा छोरा दुईवटा छोरी बाबाआमाको त्यो पनि होइन। ओके, र अब बुवा मम्मी चाहिँ के गर्नुहुन्छ? बुवा मम्मी चाहिँ अहिले इन्डियामा हुनुहुन्छ, कामको सिलसिलामा जानुभएको। हजुर। कति भयो उहाँहरू जानुभएको? 1 month जति भयो होला। 1 month? ए, हालसालै हो? हजुर। अब के भन्नुहुन्छ उहाँहरूले, कतिको साथ सपोर्ट छ त पारिवारिक परिवारबाट चाहिँ के भन्नुहुन्छ? अब घरमा अलिक आर्थिक कम भएको हुनाले अब आर्थिकबाट चाहिँ अलिक सपोर्ट अलिक कम नै छ। त्यसपछि अरूलाई मलाई उत्साह दिने होइन, गर्नुपर्छ यो भन्ने चाहिँ आफ्नो बोलाइबाट होइन भित्र मनबाट चाहिँ एकदमै साथ सपोर्ट दिनुहुन्छ, खुसी लाग्छ। बुवा मम्मीले साथ सपोर्ट दिइराख्नु भएको छ। हजुर। कहिले भन्नुहुन्न यो पढ्ने उमेरमा यसरी गीत सङ्गीतलाई अँगाल्नु हुँदैन भन्ने कुरा पनि त गर्नुहुन्छ होला नि? गर्नुहुन्छ, तर म म्यानेज गर्छु, बरु 100% चाहिँ पढाइतिर अनि त्यसपछि 1% कम यतातिर गरेर। अब घर ठिक छ, घरको एउटा छोरा होइन, बुवा मम्मीको त सपना हुन्छ नि, मैले छोरोलाई यस्तो बनाउँछु तर छोरोले चाहिँ गीतलाई रोज्यो भन्ने कुरा कहिले गर्नुहुन्छ कि? नै के बनाउने सपना देख्नु भएको थियो उहाँले चाहिँ छोरोलाई? त्यस्तो चाहिँ गर्नु भएको छैन है, भन्नु भएन ए मेरो छोरो यस्तो बन्दै हुन्थ्यो भन्नु भएन कहिले पनि? त्यो भन्नु भएन। अनि मैले 1-2 क्लासबाट गीत गाउनु थालेको अनि त्यसपछि गीत नै गाइरहेको छ। अब त्यसपछि त्यो सोचेर पनि केही भन्नुभएको छैन होला जहाँसम्म। कहिले जज गर्नु भएन? मैले अब गीत गाइरहँदा अब यसले साङ्गीतिक क्षेत्रमै केही गर्छ कि जस्तो मान्नुभयो होला, त्यही भएर भन्नुभएको छैन होला। ओके, ठिक छ। भनेपछि कति वर्षको हुँदादेखि गाउनु भयो अरे? म चाहिँ लगभग 9-10 वर्षको थियो सानै उमेरदेखि। हजुर। अब यो सानै उमेरमा मैले चाहिँ रेडियो कार्यक्रम पनि चलाएँ भन्नुभयो होइन, अब लोकदोहोरी कार्यक्रमहरू पनि चलाएँ भन्नुभयो, यो कसरी चाहिँ सम्भव भयो अलिकति सुनाइदिनुहोस् न। म रेडियोहरूमा फोन गर्ने, गीत गाउने गर्थेँ अनि त्यसपछि विजेता पनि धेरै हुन्थेँ अनि त्यसपछि एक दिन चाहिँ म रेडियोमा विजेता भएर त्यहीँ स्टुडियोमै बोलाउनु भयो अनि त्यसपछि त्यहाँ गएँ अनि त्यसपछि प्रोग्राम चलाउँछु म भनेको ल हुन्छ, त्यो पहिला क्लिप्स देखाउनुपर्छ कसरी चलाउने होइन, त्यो देखाउनु भयो भने तपाईँलाई म ओके गर्छु भन्नुभयो अनि त्यसपछि मैले त्यो देखाइदिएँ अलिकति क्लिप्सहरू अनि त्यसपछि ओके भन्नुभयो अनि प्रोग्राम चलाउनु भयो। अहिलेसम्म पनि जारी छ कि छैन? अहिले चाहिँ होस्टेल बसिरहेको छु त्यही भएर। ए, पढाइको सिलसिलामा होस्टेलमा हुनुहुन्छ है, अब एसी दिने भयो नि अहिले होइन, त्यो भएर ओके ठिक छ। काम गर्ने क्रममा चाहिँ पहिलो स्यालेरी कति पाउनु भएको थियो भन्न मिल्छ? त्यस्तो स्यालेरी भन्ने चाहिँ हुँदैन थियो, प्रोग्राम कति चलाउने, कतिवटा प्रोग्राम चलाएपछि यति पाउने भन्ने हुन्थ्यो। कतिवटा प्रोग्राम चलाउनु? मैले अब एक दिन जान्थेँ, शनिबार जान्थेँ अनि त्यसपछि 3 जति प्रोग्राम चलाउनुहुन्थ्यो है। जे होस् आफूले काम गर्दाखेरि पहिलोचोटि अब स्यालेरी अथवा पैसा बुझ्दाखेरि त अत्यन्तै खुसी लाग्छ नि होइन सबैलाई, त्यो भयो नि भाइलाई पनि है? हजुर। त्यो खुसी कसलाई सेयर गर्नुभयो सुरुमा? मम्मीलाई। मम्मीलाई के भन्नुभएको थियो मम्मीले? अनि मम्मीले तैँले यति सानो उमेरमा यस्तो गरिस् खुसी लाग्छ भन्नुहुन्थ्यो, मैले तैँले यस्तो गर्लास् भनेर सोचेको पनि थिएन भन्नुहुन्थ्यो। कति जति लगेर दिनुभएको थियो मम्मीलाई? मम्मीलाई मैले फर्स्टमा 2 महिना जति गरेको अनि त्यसपछि फर्स्टमा चाहिँ 10,000 लगेर दिएको थिएँ अनि त्यसपछि खुसी हुनुभएको थियो अनि त्यसपछि चाहिँ मैले नै 5,000 चाहिँ तैँले नै खर्च गर भन्नुभएको थियो, खर्च गर्नुभयो। ओके ठिक छ। अब पनि हामीले फेरि पनि लोक साङ्गीतिक क्षेत्रमा जो पारखी हुनुहुन्छ लोकगीतका होइन श्रोताहरू, उहाँहरूको लागि पनि फेरि अर्को एउटा मिठो गीत सुनाउँछौँ। कुन चाहिँ गीत सुनाउनुहुन्छ हजुरले? म आफै अहिले बनाएर आफै पनि बनाउनुहुन्छ? दोरी टाइपको। ए ओके ठिक छ, ल सुनाउ सुनाउ। हे राम्रो हुन्छ कपडा लगाउँदा खुसी लाग्छ, युट्युबमा देखाउँदा झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दा छ,
कपडा लगाउँदा खुसी लाग्छ, युट्युबमा देखाउँदा झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दा छ, नहेर त्यसरी माया सर्दा छ। ओके, नहेर त्यसरी माया सर्दा छ भने कतैतिर माया सर्या त छैन नि, होइन हो कि भनेर क्या फेरि है, गीतमा ए गीतमा मात्र, गीतमा त जे पनि सर्छ नि है। अब त बेसिकली भन्यो नि लोकदोहोरीमा त अझ प्रायः सबै अब भनौँ न एकले अर्कालाई टाक्ने लाने होइन अब बेसिए गर्ने सबै हुन्छ नि त होइन, टुक्का कतिको झिक्न आउँछ? आउँछ आउँछ है। ओके, दोहोरी खेल्न तयार छ? हजुर। ओके, दमदार। अब कसैले ल म हरि भाइलाई चाहिँ अफर गर्छु भन्यो भने तपाईँ सक्नुहुन्छ? हजुर, तयार हुनुहुन्छ? ओके, कन्फिडेन्ट लेभल आइरहेछ होइन, सकिन्छ भन्ने। अब भाइ, अब यो गीतलाई चाहिँ रोज्नु भएको छ होइन, भविष्यमा के छ, यसलाई म निरन्तर दिन्छु भन्ने सोच बनाउनु भएको छ कि छैन? निरन्तर दिने, फ्युचर कस्तो देख्नु भएको छ यसको बारेमा? अब मेहनत गरेपछि चाहिँ सबै नै राम्रै हुन्छ होइन, जे होस् मैले मेहनत गरेँ भने राम्रो नै फल पाउँछु जस्तो लाग्छ। लाग्छ है। हजुर। ओके, आफूमा भर पर्छ भनौँ न एक हिसाबले। अब एउटा कुरा के छ भने नि, तपाईँको गीत लोकगीत बाहेक पनि अरू के केमा चासो राख्नुहुन्छ? खेलकुद अथवा अन्य कुराहरू के केमा चाहिँ मन पराउनुहुन्छ? तपाईँको चाहिँ हबी भनौँ न एक हिसाबले। मेरो हबी, मेन हबी भनेको त सिङ्गर नै हो, अनि त्यसपछि गेमहरू मैले अहिले उसु कम्फु भन्ने गेम खेलाएको छु, एकदमै मनपर्छ। उल्टो हान्न सुल्टो हान्न सिक्दैछु। उल्टो सुल्टो हान्न सिक्दै? हजुर। कोबाट प्रभावित हुनुभएको तपाईँ गीत गाउनलाई चाहिँ? गीत गाउन चाहिँ स्कुलको साथीहरू अनि त्यसपछि टिचरहरू है। गायक गायिका छान्नु पऱ्यो भने चाहिँ बेसी कसलाई चाहिँ मन पराउनुहुन्छ? म गायक शक्ति चन्द दादालाई नै एकदमै मन पराउँछु, उहाँको गीतहरू, उहाँको स्वर एकदमै मजा लाग्छ, उहाँको बोल्ने शैली एकदमै मनपर्छ मलाई, खुसी लाग्छ, कुरा पनि गर्नुहुन्छ मसँग, ठिक छ भाइ तिमीलाई सपोर्ट गर्छु म भन्नुहुन्छ, खुसी लाग्छ है। भविष्यमा गएर एउटा राम्रो सिङ्गर बन्छु भनेर चाहिँ अगाडि बढ्नु भएको छ होइन, अब सङ्घर्ष त निकै गर्नुपर्छ, मेहनत नगरी त फल पाइँदैन भनिन्छ है। अबका आउने दिनहरूमा चाहिँ भनौँ न एसीको लागि कतिको तयारी भइरहेछ? तयारी भइरहेछ, हाम्रो होस्टेल बसिरहेको छु, सरहरूले सिकाइराख्नु भएको छ, अनि त अब यस्तो अब घर आएपछि समस्याले गर्दा पनि अब प्रायः जस्तो तनाव त मैलाई नै हुने होइन, त्यही भएर पनि अलिक त अहिले सबै घरको कठिन हुन्छ, त्यही पनि प्रयास धेरै गरिरहेको छु, तर पनि ठिकै छ पढाइ। ओके, ठिक छ, फर्स्ट प्रायोरिटी त आफ्नो पढाइलाई नै लक्षित गर्नु यति बेला, गीत सङ्गीत छँदैछ होइन, घरको सबै व्यवहारिक कुराहरू चाहिँ तपाईँ आफै गर्नुहुन्छ? हजुर, मम्मी बुवा उता जानुहुन्छ, उता जानुभएको छ, अनि त्यसको सबै फर्मुलाई नै आउँछ। दिदीहरू चाहिँ सानै हुनुहुन्छ कि कस्तो? दिदी बिहे भइसक्यो कि कस्तो? दिदीलाई पनि अब के तनाव दिनु भनेर चाहिँ मैले दिदीको नम्बर चाहिँ कसैलाई पनि दिँदैन। ए भनेपछि सबै आफै मिलाउनुहुन्छ, दिदीहरूलाई केही नभनिकन एकदमै व्यवहारिक पनि त्यत्तिकै हुनुहुन्छ है तपाईँ? कहिलेकाहीँ व्यवहारिक कुराले निकै तनाव पनि हुन्छ होला नि है। ओके, ठिक छ। अनि अब गाउँघरमा खाइ खेली हुर्केको, वनपाखामा झुमेको, नाचेको होइन, गीतलाई कत्तिको चाहिँ एक हिसाबले भनौँ न एकान्त ठाउँमा बसेर गाउन चाहिँ रुचाउने धेरै जसो गीत सङ्गीत होइन, तपाईँ चाहिँ कत्तिको चाहिँ खेल्नुहुन्थ्यो, कत्तिको चाहिँ गीत गाउनुहुन्थ्यो वनपाखामा, कत्तिको झुम्नुहुन्थ्यो गीत गाएर? एकदमै म प्रायः जस्तो खोलाहरू पानी बगिरहेको बेलामा, त्योमा पानीहरू यसरी कलकल बगेको बेलामा होइन, त्यति बेला चाहिँ गाउँथेँ प्रायः जस्तो। त्यसपछि कहिलेकाहीँ फेरि बहिनीहरूले दोहोरी खेलौँ दाइ भन्छ, अनि त्यसपछि दोहोरी गर्ने बहिनीहरूसँग नजाने भने रमाइलो लाग्छ। खेल्ने कसले जित्ने, हार जित त हुन्छ नि है, मैले बहिनीले जित्थ्यो पहिला चाहिँ, कहिले मैले गर्छ। ओके, भनेपछि पुरस्कारहरू पाउने गर्नु भएको छ कि छैन प्रोग्राममा हिँड्दाखेरि? पाछु पाउनु भएको छ है, खुसी लाग्छ नि होइन, खुसी लाग्छ आफ्नो मेहनतको फल पाउँदाखेरि होइन। ओके, ठिक छ, हामीले फेरि अर्को एउटा गीत सुनाऊ न, सुनाऊ दर्शकहरूलाई चाहिँ, एउटा मिठो गीत सुनाएर एकदमै मनोरञ्जन गराइदिउँ है। आधुनिक गीत गाउँछु नि, एउटा आधुनिक गाउनुहुन्छ? ल ठिक छ, सुनाइदिनुहोस्। बल गरेर त्यो मन यता मुड भन्दिन, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन, म बल गरेर त्यो मन यता मुड भन्दिन, माया गर्छौ थाहा छ मलाई छोड भन्दिन, म
माता माया गर्छु तिमीलाई, माता माया गर्छु तिमीलाई। ओके, बल गरेर यो मन यता मुड भन्दिन, म त माया गर्छु तिमीलाई छोड भन्दिनँ। ओके, ठिक छ, एकदमै मिठो गीत हो यो, निकै सदाबहार इभरग्रिन भनौँ न यो गीत चाहिँ। अब लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ भाइ, होइन, धेरै नै अब मेहनत गर्दै जानु होला तपाईँको। सर्वप्रथम त एससी आउँदैछ नजिकै, एससीको लागि धेरै धेरै शुभकामना। र एउटा चाहिँ गायक बन्छु भनेर सपना बोकेर हिँड्नु भएको छ, साङ्गीतिक क्षेत्रलाई अँगाल्नु भएको छ, भविष्यमा गएर राष्ट्रिय कलाकार बन्नु हाम्रो शुभकामना छ हाम्रो साथी अनलाइन .com को तर्फबाट। जाँदा जाँदै सम्पूर्ण हेरेर बस्ने दर्शकवृन्दहरूलाई चाहिँ के भन्नुहुन्छ? सर्वप्रथम त सबै दर्शकहरूलाई मेरो नमस्कार छ। अहिले देश विदेशमा छरिएर बस्नुभएका नेपालीहरूले, हाम्रो साथी अनलाइन टिभी हेरेर बस्नुभएका, सम्पूर्णले यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक मन परेमा लाइक कमेन्ट होइन सेयर गरेर साथ दिनुहोला। तपाईँको कमेन्टले गर्दा, तपाईँको प्रतिक्रिया गर्दा म अगाडि बढ्ने एउटा अवसर पाउनेछु। त्यो एउटा तपाईँको त्यो मेरो लागि एउटा बाटो हुनेछ, किनकि तपाईँले प्रतिक्रिया दिनुभयो भने ठिक छ, तपाईँले प्रतिक्रिया दिनुहोला। अनि त्यसै गरी हाम्रो साथी अनलाइन टिभीसँगै जोडिने प्रयास गर्नुहोला। म जस्तै प्रतिभाहरू धेरै हुन्छ होइन, म जस्तै दुःख पाउनुभएका साथीहरू धेरै हुनुहुन्छ, उहाँलाई पनि सहयोग गर्नुपर्छ, साथ सपोर्ट दिनुपर्छ। त्यसैले हाम्रो साथी अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाएर सँगै जोडिनु होला। धन्यवाद। ओके, धेरै धेरै धन्यवाद भाइ, आफ्नो एउटा अमूल्य समयमा चाहिँ आएर एउटा चाहिँ आफ्नो मनभित्रको कुन्ठाहरूलाई चाहिँ हामी मार्फत हामीलाई बोलाउनु भयो, हामी आएर यहाँको चाहिँ गीतहरू दर्शक सामु राख्न पायौँ होइन। र धेरै धेरै धन्यवाद भन्न चाहन्छु भाइलाई, आदरणीय दर्शकबिन। यतिखेर मैले एउटा पार्कमा बसेर, एउटा शान्त वातावरणमा बसेर यहाँहरू समक्ष सानो उमेरलाई नै गीत सङ्गीतलाई निकै माया गर्ने, मन पराउने र साङ्गीतिक क्षेत्रमा नै उदाउने मन राख्नुभएका एकजना भाइ हरि केसीलाई लिएर यहाँहरू माझमा चाहिँ आज मैले गीत प्रस्तुत गरेँ। कस्तो लाग्छ आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभयो र साथसाथै हाम्रो साथी अनलाइन .com पनि सब्सक्राइब गरिदिनु होला र साथमा सँगै रहेको ब्लाइकन घन्टी पनि बजाइदिनु होला भन्दै आफ्नो मनमा लागेको प्रतिक्रिया र साथै आजको भिडियो हेरेर कस्तो लाग्यो यहाँलाई, हरि भाइलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, भोलिको दिनमा अगाडि बढ्नलाई हौसला मिल्नेछ, यहाँहरूको माया साथ सपोर्टको निकै नै आभारी रहनेछ भन्दै आफ्नो मनको प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै म आजको बसाइबाट गङ्गा थापा बिदा हुन चाहन्छु। फेरि भेटौँला, नमस्ते, यहाँहरूको दिन शुभ रहोस्, नमस्कार।